गाइज अनि हामी चाहिँ मल छिर्ने भनेर आएको थियो यो मल होइन सो अनि यो मलमा चाहिँ मलाई थाहा नै थिएन कि यहाँ चाहिँ चप्पल लाएर भित्र छिर्न दिँदैन भनेर थाहा नै थिएन होइन त्यही भएर यहाँको गाडीले चाहिँ यो मलको गाडीले चाहिँ होइन भाइ चप्पल लाएर जान पाइँदैन भनेर निकालिदियो क्या होइन बाटोमा हिँड्दाखेरि क्या होइन सो यस्तरी क्या तर मोमोको बासना आउँछ होइन अनि सो अनि गोजीमा चाहिँ 10 रुपियाँ छ क्या फेरि अनि सो अनि त्यही भएर म बासना यसरी गरेर सुन्ने अनि हिँड्नुपर्छ क्या एउटा रेस्पेक्ट भन्ने कुरा हुन्छ क्या गोजीमा 20 रुपियाँ होइन मुजी करोडौँ छ के भनेको अनि साथ हो क्या भन न God, Ronnie. White J's, white Porsche, white wrist, white horse. सो गाइज आजको भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ सौनीको पसलबाट होइन सो अनि म चाहिँ आज चाहिँ सागरकोमा जान लागेको होइन अनि सागरकोमा जान्छु त्यहाँ गएर अनि यसो यताउति घुम्न पर्ने छ होइन सो त्यही भएर म चाहिँ निस्किन लागेको अनि यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ र म जान्छु पनि अब होइन सो अनि मैले बाइक चाहिँ त्यहाँ राखेको छु सो म चाहिँ निस्किन लागेको यहाँबाट सो अब एकैचोटि सागरको रुममा गएर भेट्नुपर्छ है सो गाइज अनि के अरे म चाहिँ सागर सरको रुम आइसकेँ होइन सो आजको ड्रेसअप चाहिँ मैले पुरै कालो लगाएर आएको छु होइन सो अनि मलाई ह्यान्डसम देखिरहेको होला नि पुरै ह्यान्डसम हुन्छ यस सर ओके सर ओके यस सर अनि म चाहिँ ह्यान्डसम भएको छु है आज चाहिँ होइन सो अनि म चाहिँ सागरको रुममा आइसकेँ अनि सागरको रुममा आएर अब हामी एकछिनमा बाहिर निस्किन्छौँ अनि हामी एकछिन घुम्न जान्छौँ होइन सो अनि हाम्रो सागर सरले चाहिँ पुरै खाजा बनाइरहेको छ होइन खाजा चाहिँ के बनाइरहेको हो सर सर हजुर तिमीलाई उता बोलाइरहेको उता आएर त घाम लागिरहेको घाम लागिरहेको छ है सो गाइज अनि सागर सरको रेसिपी चाहिँ रेडी भइसक्यो होइन सो अब चाहिँ हामीले यसलाई एकलट ट्राई गर्नुपर्ने हुन्छ होइन तातो तल लगाउन भिडियो गर्ने पनि आउँछ बराबर गर्छु ल म तातै होला अब चाहिँ बिस्तारै खानुपर्ने हुन्छ सक्यो होइन बराबर खायौँ त्यही भएर अब चाहिँ बिस्तारै खानुपर्ने हुन्छ आन्द्रा पुलेर गयो सर ओहो तातो भेट्छ नि जाडोमा राम राम यार आन्द्रै पुले यार छ्या पानी पानी सर पानी मजा आयो यार लास्ट मजा आयो तातो खानालाई राइट सरहरूको चाहिँ यहाँनिर पुरै यत्रो सानो सानो छ क्या यो होइन अनि सो त्यही भएर 6 फिट भएको मान्छेलाई चाहिँ पुरै यस्तरी हिँड्नुपर्छ क्या यस्तो गरेर यस्तरी हिँड्नुपर्छ होइन सो अनि यसरी निस्किनुपर्छ क्या सानो सरको घरबाट चाहिँ सो अनि अहिले चाहिँ हामी के अरे दरबारमा जान लागेको होइन अनि यसो घुमघाम गर्नलाई टक्क लगाएर निस्किन लागेको म चाहिँ झन् चट्ट हिरो बनेर कपाल सपाल मिलाएर आएको होइन सागर सर नि आयो सो अनि अब चाहिँ हामी यहाँबाट जान लागेको अनि अहिले चाहिँ हामी खैटीमा छौँ होइन थमेलमा छौँ हामी चाहिँ दरबार माग जान लाग्यो सो अनि मलाई चाहिँ खुट्टा लास्टै चिसो भयो क्या चप्पल लाएर हिँडेको सो त्यही भएर चाहिँ लास्ट चिसो भयो क्या सो अनि अहिले चाहिँ अब हामी बाटोमा छौँ होइन अनि हामी चाहिँ अब दरबार माग जान लागेको दरबार माग गएर फर्किन्छौँ के अरे यो चाहिँ थमेलको यो सानो बाटोमा क्या होइन के अरे बालेन्साले होइन पुरै यहाँनिर गाडीहरू भेहिकलहरू त्यो ब्यान गरायो नि त होइन यो ब्यान गर्नै पर्ने हो क्या यार यहाँनिर हिँड्न चाहिँ दिन नहुने हो क्या यहाँ पैदल यात्रीहरूलाई लास्ट गाह्रो छ नि यार होइन अरूको बाइक हुन्छ होइन
सरल हिँड्छ त नि हामी नहुनेको त अनि हामीलाई त गाह्रो हुन्छ नि त त्यही भएर यहाँ हिँड्न पनि हुँदैन पछाडिबाट के गर्दै बजाएर ल्याङ हान्छ क्या सो त्यही भएर यो बाटोमा चाहिँ फेरि भेहिकलहरू बिहान नै गर्नुपर्ने हो क्या कहिले हुने हो होइन म चाहिँ एकदम पर्खाइमा छु जहिले हुन्छ म त्यो दिन चाहिँ केक काट्छु है केक यो बाटोमा चाहिँ लास्ट हिँड्ने वातावरणै छैन क्या लास्टै गाह्रो हुन्छ क्या यहाँ हिँड्नलाई सो त्यही भएर भनेको यहाँनिर चाहिँ गाडी साडी चाहिँ बिहान नै गरिदिनुपर्छ क्या अनि मात्र हुन्छ क्या पैदल यात्रीहरूलाई सजिलो क्या सो गाडी चाहिँ होइन बाटोमा हिँड्दाखेरि क्या होइन सो यसरी क्या सरल मोमोको बासना आउँछ होइन अनि सो अनि गोजीमा चाहिँ 10 रुपियाँ छ क्या फेरि अनि सो अनि त्यही भएर म बासना यसरी गरेर सुन्ने अनि हिँड्नुपर्छ क्या त्यसमा अन्त गाह्रो छ नि त जुन 20 रुपियाँ 10 रुपियाँ 30 रुपियाँ हुन्छ त चटपटे आउने भयो सर नेपाली के दिन्छ आज चटपटे खानुपर्छ हामीले त अब यस्तो मोमो खाने त औकात छैन होइन चटपटे भए नि खानुपर्छ होइन सो अनि हामी चटपटे भए पनि खान्छौँ होइन अनि चटपटे खाएर जानुपर्ने हुन्छ सो त्यही भएर क्या गाह्रो छ नि हो गाह्रो छ पैसा नभएपछि होइन भिखारी भएपछि गाह्रो हुन्छ नि त तर भिखारी लुगा यस्तो स्ट्यान्डर्ड लाएर हिँड्दा चाहिँ कसले मलाई भिखारी भन्छ यार होइन सो एक लेभल छुट्टै छ नि मेरो पनि यहाँनिर कसलाई थाहा छ मेरो गोजीमा 10 रुपियाँ छ भनेर तिमीलाई मात्र थाहा छ नि अरूलाई त थाहा छैन नि त सो त्यही भएर क्या चाहिँ हामी हाम्रो बाटोमा चुई हिँड्दैछौँ क्या होइन सो चप्पल लाएर वरपर चाहिँ अरू चाहिँ फेरि यो अलिक भिआइपी ठाउँ हो नि त स्ट्यान्डर्ड ठाउँ हो होइन पनि जुत्ता सुत्ता लाएर हिँडिरहेको हुन्छ होइन अनि खतरा जुत्ता जोर्डनहरू हुन्छ नि भ्यान्स नाइकहरू लाएर हिँडिरहेको हुन्छ तर म चाहिँ यहाँनिर अनि चप्पल लाएर चुई हिँडिरहेको हुन्छु क्या होइन अनि मलाई कसैको बाल पनि छैन होइन सो म कसैलाई ध्यान पनि दिन्न नि त सो गाइज अनि हामी चाहिँ मल छिर्ने भनेर आएको थियौँ क्या यो मल होइन सो अनि यो मलमा चाहिँ मलाई थाहा नै थिएन कि यहाँ चाहिँ चप्पल लाएर भित्र छिर्न दिँदैन भनेर थाहा नै थिएन होइन त्यही भएर यहाँको गार्डले चाहिँ यो मलको गार्डले चाहिँ होइन भाइ चप्पल लाएर जान पाइँदैन भनेर निकालिदियो क्या होइन त्यही भएर मैले चप्पल लाएर आएको थिएँ क्या त्यसलाई थाहा नै थिएन कि मेरो यो चप्पल पनि स्ट्यान्डर्ड छ भनेर 600को चप्पल लाएर आएको थिएँ मैले त्यही पनि त्यसले मलाई निकालिदियो होइन सो अनि म चाहिँ जानुपर्ने हुन्छ र म मल छिर्दिनँ तर यति कुरा याद राख होइन यो भिडियो हेऱ्यो भने त्यो गार्डले होइन कुनै दिन आउने छु म पनि होइन 1 लाखको जुत्ता लाएर आउँछु क्या यही मलभित्र छिरेर सपिङ गरेर जानेछु क्या त्यो दिन आउने छ हेर्ने छ तैँले पनि यो होइन त्यो दिन ल्याउँछु म गर्छु क्या यही मलमा क्या कुरा हो हेर्दाखेरि यही मलमा छिर्नुपर्छ हामी होइन 1 लाखको जुत्ता लाएर यही मलमा छिर्ने है ल यो चाहिँ म बिर्सिन्न क्या लाइफ टाइमसम्म बिर्सिन्न यो कुरा चाहिँ बेसो तान्दियो यार 600को चप्पललाई यार भाइ चप्पल लाएर जान पाइँदैन यहाँनिर त जुत्ता लाउन पर्छ अरे क्या चप्पल लाएर चाहिँ मल छिर्न पाइँदैन भन्ने कुरा हुन्छ त केटा हो क्या भन्न ठिक छ धेरै कुरा किन गर्ने आउँछु म बोलेको वचनको चाहिँ पुरा गर्नुपर्छ है पुरा गर्नुपर्छ त्यही भएर सपोर्ट गर केटा हो तिमीहरू पनि सपोर्ट गर्दै होइन छिटोभन्दा छिटो हामी आउनुपर्छ यहाँनिर त्यही गाडीलाई चाहिँ आउनुपर्छ ल गाइज अनि यो चाहिँ दरबार मार्ग एरिया हो होइन सो अनि यतातिर चाहिँ लास्ट सफा छ होइन यहाँ चाहिँ काठमाडौँ जस्तो भाइब दिन्छ यहाँनिरको ठाउँले चाहिँ होइन अन्त चाहिँ फेरि फोहोर दूषित गन्ध हावा पानी मान्छे होइन गाँड गुलेटीहरू हुन्छ होइन तर यहाँनिर चाहिँ एकदम सफा होइन हुन्छ नि काठमाडौँवाला भाइब दिन्छ क्या यहाँनिर चाहिँ त्यही भएर यो बाटोमा आउँदा चाहिँ मलाई मजा लाग्छ त्यही भएर हामी चाहिँ हिँडिरहेको छु होइन अनि हामी चाहिँ मल गएको थियौँ होइन मललाई त निकालिदिएर क्या भाइ जुत्ता लाएर आइज अरे मासला बेचत हानिदिएर यार सर कस्तो बेचत हानिदिएर यार उसको त जुत्ता थियो है उसलाई चाहिँ जान दियो अनि मलाई चाहिँ चप्पल थियो क्या मेरो अनि त्यही भएर मलाई चाहिँ निकालिदिएर क्या मलाई थाहा नै थिएन यो दरबार मार्गमा चप्पल लाएर मल छिर्न पाइँदैन भनेर क्या अनि के गर्दा मलाई अब होइन अब हुँदैन नि हो गोजीमा 10 रुपियाँ बोकेर मल छिर्ने कुरा त भएन नि त होइन ए उसँग 20 मसँग 10-30 रुपियाँ छ होइन त्यही भएर हामी निस्क्यौँ अनि अब चाहिँ हामी चाहिँ 30 रुपियाँले हामी मल घुम्दैनौँ अब हामी चटपटे खान्छौँ गएर होइन भैयाकोमा कालो कालो हात भएको ठाउँमा गएर ऊभन्दा कालो भएको ठाउँमा गएर चट्टलाएर चटपटे खान्छौँ हामी होइन सो त्यही भएर अब चाहिँ हामी चटपटे खान जान लागेको अब चाहिँ हामी एकैचोटि चटपटे खाने ठाउँमा गएर भेट्नुपर्छ है सो गाई पनि हामीले अब चटपटे खाने हामी भ्लगमै सधैँ हामीलाई 30 रुपियाँ पैसा थियो हामी सुत्ता मारेर पैसाले सक्यो होइन 20 रुपियाँ चटपटी खान आउँदैन आउनु हुँदैन 20 रुपियाँ मात्र सो अनि दाइले चाहिँ 20 रुपियाँको चटपटी नबनाउने रे नखाउने रे होइन सो अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन 20 रुपियाँको नखाउने दाइ खाउने
कि नखाउने दाइ खुवाउने भए बस्ने हो नखाउने भए जाने दाइ जानु हाल्ने हो सो गाइज अनि हामी चाहिँ जानुपर्ने हुन्छ होइन हामीलाई चाहिँ धेरै ठाउँमा हेर्थ्यो होइन सो त्यही भएर अनि हामी चाहिँ जानुपर्ने हुन्छ अब चाहिँ जान्छौँ हामी यहाँबाट होइन त्यही भएर केही छैन सबजना कसैको नि इम्युनिटी भन्ने कुरा छैन रहेछ क्या हुन्छ नि 20 रुपियाँ चाहिँ पैसा होइन होइन सर 20 रुपियाँ चाहिँ पैसा होइन के भने हामीले चाहिँ अनि 30 रुपियाँ थियो हामीसँग 10 रुपियाँ चाहिँ सुटा मारेर हामीले खर्च गऱ्यौँ अनि 20 रुपियाँ थियो होइन अनि 20 रुपियाँको हामीले चटपटे खुवाउनुहुन्छ दाइ तपाईँले हामीलाई र भनेको नखुवाउने रे क्या जमाना कहाँबाट कहाँ पुगिसक्यो यार 20 रुपियाँको पैसा होइन तर भ्यालु नै छैन रहेछ सो त्यही भएर हामीले अनि आउनु पऱ्यो चटपटे नखाइकन सो गाइज अनि अहिले चाहिँ हामी सिगल जान लागेको होइन सिगलमा चाहिँ पुरै दोस्तहरूलाई भेट्न जान लागेको हामी चट्टा लगाएर दोस्तहरूसँग हामी चाहिँ दोस्तहरूलाई अब चिया खुवा भनेर भन्नुपर्छ होइन सो त्यहाँ गएर त्यो भएर अब चाहिँ हामी त्यहाँ जान लाग्यो सिगल जान लाग्यो सिगल चाहिँ यहीँ नजिक हो होइन सो त्यही भएर अब हामी चाहिँ त्यहीँ गएर भेट्नुपर्छ ल सो अनि हामी चाहिँ सिगल आइसक्यौँ होइन अनि अब चाहिँ उता सिगल माथि चढ्नुपर्छ होइन त्यहाँ गएर चाहिँ हामीले भन्नुपर्छ ल चिया खुवा है भनेर टक्का भन्नुपर्छ है सो गाइज अनि हामी चाहिँ त्यत्तिकै फर्क्यो त्यहाँबाट होइन सो किनकि नो रेस्पेक्ट क्या फक दोज पिपल क्या नो रेस्पेक्ट क्या केही रेस्पेक्ट नै छैन क्या गाइज आजबाट चाहिँ म यिनीहरूलाई लाइफमा नि भेट्दिनँ होइन कसम क्या सो अनि त्यही भएर म चाहिँ फर्किरहेको होइन मलाई चाहिँ हुन्छ नि मनै परेन क्या बस्नु मन लागेन त्यहाँनिर त्यही भएर म चाहिँ फर्किरहेको सारलाई जाउँ भनेर आएको हुन्छ नि एउटा रेस्पेक्ट भन्ने कुरा हुन्छ क्या पुँजीमा 20 रुपियाँ होइन मुजी करोडौँ छ के भनेको होइन सर हो क्या भन न सबलाई किनिदिन्छु मुजी सबलाई ताल पऱ्यो भने सो त्यही भएर 20 रुपियाँ होइन सो त्यही भएर म चाहिँ निस्किदिएको सो गाइज आजको भ्लग चाहिँ यहीँनिर इन्ड हुन्छ है मलाई आज मुड अफ भयो होइन बनाउन नि मन लागेन त्यही भएर है बाई